थ्याङ्क यू सर, थ्याङ्क यू। मैले यही प्रश्नको बिचमा दिपेश सरले पनि उत्कृष्ट जवाफ दिनुभएको छ, यसलाई धन्यवाद सर। आई एम सो ह्याप्पी। सम्पूर्ण साथीहरूलाई सायद यो प्रश्नले पनि हजुरहरूको प्रतिनिधित्व गरेको मलाई महसुस छ। सरले त्यही बिचको प्रश्नको बिचमा मैले एउटा शब्द राखेको थिएँ सर। कुनै जुन हाम्रो सेएनटी मिटिङ हुन्छ, अफिसले गरेको अर्गनाइज गरेको मिटिङ हुन्छ, अथवा हाम्रो हाम्रै जो टिमको मिटिङहरू हुन्छ, यसमा आफ्नो टिम कोर टिमका मेरो साथीहरू, कतिजना साथीहरू जो भिडियो साथीहरू हुनुहुन्छ, उहाँले मलाई यो प्रश्न सोध्दै गर्नुभएको छ, इन्द्र सर म एक्लै आएर चाहिँ हुन्छ कि, म एक्लै कन्टिन्युटी हुँदा कि हुन्छ कि, त मैले एक्लै कन्टिन्यू गरिरहेको छु, म एक्लै सेएनटीमा गइरहेको छु, प्रत्यक्ष जुम मिटिङमा छु, अफिसमा गएर विभिन्न प्रोग्राममा एटेन्ड गर्दैछु, प्रडक्टको बारेमा हेर्दैछु, त्यसरी त म कहिले सफल हुन्छ सर भन्ने प्रश्न पनि बिचमा राखेको थिएँ सर मैले। यसको लागि तपाईको म्युट भयो, लास्टमा ठिकै छ, करिब करिब क्वेसन आइसक्यो। अब यसमा तपाईलाई म एउटा रियल स्टोरी सुनाउन चाहन्छु। जो व्यक्तिले त्यो सफलताको बाटोलाई तय गरिसकेको छ उसलाई थाहा हुन्छ गर्नु के पर्ने। तपाईलाई एउटा रियल स्टोरी सुनाउन चाहन्छु। पहिलो विजय उत्सवमा इन्डियाबाट एकजना गेस्ट आउनु भएको थियो, जो हामी सबैको अपलाइन पनि हुनुहुन्छ, मिस्टर नीलम कुमार हैन। जुन व्यक्ति एक सामान्य कन्डक्टर हुनुहुन्थ्यो, बसको कन्डक्टर हैन। किनकि तपाईलाई थाहा छ इन्डियामा सरकारी बसहरू चल्छ, अनि त्यो सरकारी बसमा सरकारी ड्राइभर हुन्छ अनि सरकारी नै कन्डक्टर पनि हुन्छ हैन। त उनी कन्डक्टर थिए, अनि कन्डक्टर पनि एउटा हुन्छ नि के भन्छ, एक त पर्मानेन्ट स्थायी शिक्षक र अर्को करारवाला, के भन्छ त्यसलाई, अस्थायीवाला हैन। तो उनी अस्थायी कन्डक्टर थिए, मतलब अनि पैसा पनि यो हिसाबले मिल्थ्यो कि कति किलोमिटर चल्यो त्यो हिसाबले कति रुपियाँ भनेर उनलाई मिल्थ्यो। त लगभग उनको एक महिनाको इन्कम त्यति बेला 2500 लमसम बन्थ्यो हैन उनको हिसाबले। त्यही बीचमा कसैले प्लान देखायो अनि वेस्टिजमा उनी आए। अनि त्यसपछि त्यति बेला सिद्धार्थ सरले, जुन हाम्रो एसियाको टप अनर हुनुहुन्छ, हाम्रो वेस्टिजको पनि हाइएस्ट अनर हुनुहुन्छ, एक आम व्यक्ति, आज महिनाको लगभग नेपाली 2 करोड रुपियाँ महिनाको लिइरहनु भएको छ हैन। त उहाँको त्यति बेला दिल्लीमा आइटिओ अफिस, प्यारेलाल भवन भनिन्छ, त्यो आइटिओ अफिस प्यारेलाल भवनमा उहाँले सक्सेस सेमिनार चलाउनुहुन्थ्यो। अनि त्यसपछि नीलम सरको घर अनि त्यो दिल्ली, त्यो बीचमा लगभग 80-90-100 किलोमिटरको फासला छ। अब त्यो मिटिङ एटेन्ड गर्नको लागि जानु पनि पर्यो, अनि फेरि 150 रुपियाँको भाडु टिकट पनि थियो हैन। अनि त्यसपछि अब सिद्धार्थ सरले नीलम सरलाई भन्नुभएछ कि यदि त सफल हुन चाहन्छस् भने यो मिटिङमा त रेगुलर आइज। अब सूत्र अब के भन्नु, अब एक सफल व्यक्तिले उनलाई एक प्रिन्सिपल दिया छ कि त सफल हुन चाहन्छस् भने यो मिटिङलाई त छोड्दै नछोड। अनि त्यसपछि नीलम सर जानुभएछ पहिलो महिना मिटिङ एटेन्ड गर्न एक्लै, साथमा जोलाई पनि भनेको थियो, कसैले पनि टेरपुछार लाएनन्, एक्लै गए। अर्को महिना पनि एक्लै गए हैन, टिकट पनि किनेको छ, जानी आउने खर्च पनि लागेको छ, पुरा दिनभरि टाइम पनि गइगयो। फेरि अर्को महिना पनि एक्लै गए हैन, कहिले पनि टेरपुछार लाउनेवाला छैन। अनि उनी थाके। अनि थाकेपछि फेरि अनि सिद्धार्थ सरलाई भन्नुभएछ कि सर म लगातार आइरहेको छु, एक्लै आइरहेको छु, 6 महिना भइसक्यो, यति पैसा पनि खर्च भइसक्यो, जान आउन खर्च, मेरो टाइम पनि गइरहेछ, म एक्लै आएर के हुन्छ, मलाई मेरो त केही बिजनेस त हुनेवाला छैन। अनि फेरि तैपनि सिद्धार्थ सरले फेरि भन्नुभएछ कि त आफ्नो दिमाग नलगा, यदि सफल हुन चाहन्छस् भने आइर भनेर भन्नुभएछ। अब के भन्नु है। अनि फेरि उनी गएछन्, 7औं महिना पनि गए, 8औं महिना पनि गए। तर जानुभन्दा पहिला सबैलाई भन्न चाहिँ छोड्थेनन् उनी हैन। सबैलाई खबर गर्थे, ल है जाउँ, जानी भए जाउँ, म चाहिँ जाँदैछु, जानी भए जाउँ, म चाहिँ जाँदैछु, जानी भए जाउँ, म चाहिँ जाँदैछु हैन। अब यसो गर्दा गर्दै 8 महिना बितेछ, एक्लै हिँडेको हिँडै। अनि त्यसपछि 8 महिना लगातार एक्लै गएको गाई देखेर अब उनको बिजनेस भएको छैन, उनलाई के बित्या छ, उनमा के समस्या छ त त्यो त नीलम सरलाई नै थाहा छ, अरू बाहिरबाट हेर्नेलाई त के थाहा छ उनको भित्रको कुरो के छ हैन। तर
बाहिर अर्को मान्छेले जसलाई उनले बार बोलाउँथे पनि अनि हेरिरहेको थियो, त्यो मान्छेको मनमा चाहिँ एउटा घन्टी बज्न थालेछ, साले यो हर महिना दिल्ली गइरहन्छ हैन, एक्लै गएको गाई छ, 7 महिना भइसक्यो 8 महिना भइसक्यो, हमेसा हामीलाई जाउँ जाउँ भन्छ, हामी त गएको छैन, यो चाहिँ एक्लै गइरहेछ, मतलब साला केही न केही त अवश्य होला है। अनि त्यस्तो एउटा व्यक्तिको मनमा खुराफाती आएछ। अनि त्यसपछि अर्को पटक उसले फोन गरेर भनेछ कि अर्को पटक म पनि जान्छु भनेर 9औं महिनामा बल्ल निलम सरले एक मान्छे साथमा पाएछन् हैन। अनि त्यसपछि अनि त्यो गएछ। अब किनकि मिटिङमा गइसकेपछि कुनै पनि नयाँ व्यक्तिलाई त्यहाँ एक माहौल हुन्छ, एक आम व्यक्ति कसरी सफल भयो भन्ने उसको स्टोरी सेयर हुन्छ। अब त्यो सुनिसकेपछि उसको मनमा पनि ढ्याग्रो चल्यो। अब भनेपछि एक व्यक्ति 9 महिनादेखि एक्लै गएको छ, अर्को व्यक्ति बल्ल 9 महिनापछि साथमा गएको छ। अब एकपटक साथमा गएपछि त अलिकति मन मिलिगयो। अब कमसेकम त्यो व्यक्ति त्यो पहिलो मिटिङको कारणले 2-3 पटक त अवश्य जान्छ हैन। अब त्यो दुईजना फेरि लगातार 3 महिना गएको देखेर अर्को मान्छे, तेस्रो मान्छेको मनमा पनि घन्टी बज्न थालेछ, यार साले यो दुईजना पहिला त यो एक्लै गइरहेको थियो, अब यो दुईजना यो पनि जान थाल्यो, मतलब केही न केही त होला भनेर अर्को तेस्रो मान्छे पनि जान थाल्यो। अब तेस्रो मान्छे जुन गयो नि, हो त्यो चाहिँ पावरफुल निक्ल्यो क्या। सायद दम निलम शर्मा पनि थिएन, अर्को मान्छेमा पनि दम थिएन, त्यो कारणले त 9 महिना लाग्यो एक्लै जानलाई हैन। तर तेस्रो मान्छेको जसको मनमा ढ्याङ्ग्रो ठोक्यो, घन्टी बज्यो, हो त्यो मान्छे चाहिँ पावरफुल रहेछ हैन। अब त्यो पावरफुल मान्छेले के गर्यो, त्यो मिटिङ एटेन्ड गरेर आएपछि पुरै शहरमा उसले ढ्याङ्ग्रो बजाउन थाल्यो। अनि त्यसपछि अब जब 9 महिना एक्लै गएको थियो, 10औं 11औं महिना 2 जना गएको थिए, 12औं महिना 3 जना भयो, 13औं महिनामा त्यो तेस्रो व्यक्तिको कारणले पुरा एउटा लग्जरी बस भरेर मान्छे लिएर गयो त्यो मिटिङमा, भन्नुभयो नि। अनि त्यसपछि अब त्यो त्यहाँदेखि सुरु भएको कारमा तपाईलाई थाहा छ, उनको तल म पनि अहिले युनिभर्सल क्राउन डाइरेक्टर छु, सारै इन्टायर टिम नेपालबाट उनीकै तल छ, जो बस कन्डक्टर थियो, 2500 रुपियाँको औकात थियो उसको हैन। आजको डेटमा म जस्तो मान्छे, तपाईहरु सम्पूर्ण इन्टायर टिम उसकै तल। उसले के हाम्रो टिमको लागि 1 सेकेन्ड लगाएको छैन नि। ल हेर्नुस् त कति मजेदार बिजनेस छ। केवल उसले त्यो 9 महिना जुन चक्कर काट्यो नि, 9 महिना जुन धैर्य गर्यो, 9 महिना जुन सेक्रिफाइस गर्यो, 9 महिनाको जुन पीडा लियो, 8-9 महिना जुन उसले त्यो आफ्नो गुरुको कुरालाई के रे नकार्न सकेन, सिद्धार्थ सरले जे भन्नुभयो अनेक पीडाको बावजुद पनि उसले जुन झेल्यो, त्यसको कारण आज एक शब्द नबोलिकन यत्रो लाखौंको बिजनेस आइरहेछ। एक पटक प्लान देखाउन नआइकन लाखौंको बिजनेस आइरहेछ हैन। एक पटक एउटा एक रत्तीभर दिमाग नलगाइकन विदेशबाट बिजनेस आइरहेछ। ल हेर्नु त। सो बिजनेसमा सर्टकट कहीँ पनि छैन। यदि तपाईले कन्टिन्युटीको साथमा लगातार केही पीडा, सानातिना केही पीडाहरू हुन्छ, तपाई कंगाल हुनुहुन्न। अब मानौ निलम सरले 9 महिनामा हर महिना 150 रुपियाँको टिकट किने, जान आउनलाई 300 रुपियाँ लाग्यो होला, अब खाना खर्च पनि लाग्यो होला, चलो 100 रुपियाँ, यो टोटल मिलाएर लगभग 1000 रुपियाँ भारू महिनाको खर्च भयो होला। ठिकै छ। 9 महिनामा टोटल कति खर्च भयो भन्नुस् त मलाई? 9000 खर्च भयो। अब 9 महिनामा 9000 खर्च भएर कोही व्यक्ति गरिब त हुनेवाला छैन, कंगाल त हुनेवाला छैन, घर खेत त बिक्नेवाला छैन, उसको गयो के ल भन्नुस् त? केही पनि गएन नि। सो यो बिजनेसमा त्यही भएर मैले बार बार भन्छु, यदि तपाईँ यो बिजनेसमा कन्टिन्यू लागिरहनु भयो भने, कन्टिन्यू समय दिनु भयो भने, अनि प्यासनको साथमा, अब त्यो कन्टिन्यू जुन समय दिनु भएको छ त्यो पनि तपाईँ मनले दिनु भएको छ कि 100% मनले दिनु भएको छ कि आधा मनले दिनु भएको छ कि 10% मनले दिनु भएको छ कि 5% मनले दिनु भएको छ कि, अब त्यसको हिसाब फेरि माथिवालाले गर्छ। त्यो उपर बसेको छ नि, उपर हो त्यसले गर्छ। सो म तपाईलाई के भन्छु भने, पहिला त
जुन बिजनेसमा तपाईँ आउनु भएको छ अनि 18 सालमा जुन बिजनेसले हजारौं व्यक्तिलाई रिजल्ट दिएको छ, हजारौं व्यक्तिले ठुला ठुला एचिभमेन्ट लिइसकेका छन्, हजारौं व्यक्तिले लाखौं करोडौंका चेक लिइसकेका छन्, 18 सालमा अहिलेसम्म वेस्टिजले मेरो 1 रुपैयाँ खायो भनेर शिकायत गर्ने अहिलेसम्म एउटा केस दर्ज भएको छैन हैन। जब यति ठुलो हिस्ट्री छ भने अब तपाईले आफूले आफूलाई सोध्नु, जुन प्लेटफर्ममा म छु के यो प्लेटफर्मबाट मेरो भविष्य बन्छ? पहिला त आफूले आफूलाई सोध्नु हैन। यदि तपाईको उत्तर यसमा आउँछ, अरूको पनि बनिरहेछ, त्यो पनि 1 महिनामा मात्र, 1 साल 2 सालमा हच्चको भरमा होइन, लगातार 18 सालदेखि बनिरहेछ, एउटा देशमा मात्र होइन, कयौं देशमा बनिरहेछ, केवल ठुला ठुला मान्छे होइन, बिल्कुल जमिनबाट निक्लेका मान्छेहरू शिखरमा पुगेका छन्। यदि तपाईलाई यस्तो लाग्छ र जुन प्लेटफर्ममा म छु यो सही छ भनेको भन्ने जस्तो तपाईलाई लाग्छ भने अब 1 नम्बरमा त तपाईको दिल, दिमाग, मनो मस्तिष्कलाई आधा अधुरा नलाउनु, 100% लगाउनु। किनभने यदि तपाईको मन 100% लागेको छ भने तपाई भित्रबाट हमेशा पोजिटिभ भाइब्रेन्ट आएको हुन्छ, पोजिटिभ ऊर्जा आइरहेको हुन्छ। तपाईको दिलो दिमागमा, तपाईको जेहनमा यदि यो बिजनेसको प्रति सकारात्मक छ, योबाट म सफल हुन सक्छु, योबाट म महिनाको 5 लाख रुपैयाँ 10 लाख रुपैयाँ कमाउन सक्छु, योबाट म अहिले आफूले चाहे जति लग्जरी कार म अहिले लिन सक्छु, यो बिजनेसबाट म विदेश पनि जान सक्छु, यदि यो मनमा तपाईलाई भित्रदेखि विश्वास छ भने यसलाई तपाई आधा अधुरो हच्चको भरमा यस्तो शंका उपशंकामा नराख्नु, 100% विश्वास गर्नु, 100% जेहनमा उतार्नु। यदि तपाईको जेहनमा त्यो चीज छ भने त्यो एक प्रेको रूपमा तपाईको मनोमस्तिष्कमा चलिरहेको हलचलको खबर चाहिँ उल्लाई गएको हुन्छ क्या, त्यो सत्तालाई, त्यो शक्तिलाई गएको हुन्छ। तपाईको मनोमस्तिष्कमा सबकन्सियस माइन्ड भनिन्छ नि, एउटा त हुन्छ बाहिरी मन, तपाईले जानेर बुझेर सोच्नुहुन्छ मलाई त्यो भए हुन्थ्यो, त्यो पाउन पाए हुन्थ्यो, त्यसले यसो गर्दै हुन्थ्यो, त्यसलाई त के गर्नु, यो जुन छ नि यो चाहिँ हाम्रो बाहिरी मनले सोचेको हुन्छ हैन। अनि तपाईको भित्र एउटा अर्को मन चलेको हुन्छ, त्यो भित्रै ध्यानको गहिराईमा गएको बेलामा त्यो मन बाहिर निक्लेको हुन्छ। अथवा तपाई जब एक निन्द्रामा जानु भएको हुन्छ नि, बिल्कुल डीप स्लिपमा गएको बेलामा कहिल्यै नसोचेको त्यस्तो टाइपको सपना देख्नुहुन्छ नि, बुझ्नुभयो नि, किनकि त्यो अलग दुनियाँमा तपाई प्रवेश गर्नुभएको हुन्छ। सो तपाईको जो मनोमस्तिष्क, तपाईको जुन सबकन्सियस माइन्ड, तपाई भित्र तपाईको भित्री मनोमस्तिष्कमा जे चीज रमिरहेको हुन्छ हो यसको खबर उसले पाएको हुन्छ। अनि त्यो चीजलाई पूरा गर्नको लागि फेरि उसले तपाईलाई परिस्थिति बनाएको हुन्छ। मैले तपाईलाई एउटा एक्जाम्पल दिनी, यदि तपाईले कुनै पनि प्रोग्रामलाई सफल गर्न भनेर आँटेर 100% लाग्नु भएको छ भने चाहे त्यसमा चुनाव होस्, चाहे त्यसमा 400 रुपैयाँको टिकट भारी लागोस् हैन, यत्रो टिकटमा पनि खुवाउँछ भन्ने त्यस्तो लागोस्, चाहे जस्तो सुकै लागोस्, त्यसको बावजुद पनि यदि कुनै पनि एक व्यक्तिले उसको सबकन्सियस माइन्डमा त्यसको सफलताको प्रति यदि हलचल भित्र मचेको छ भने त्यसलाई सफल गर्नको लागि पुरै कुन चाहिँ व्यक्तिको मनोमस्तिष्कमा गएर के चाहिँ बिउ हाल्दिने हो, के चाहिँ सन्देश दिने हो, कति बेला के प्रेरणा दिने हो, यो काम चाहिँ फेरि उसको हुन्छ। बुझ्नुभयो नि? सो जस्तो हाम्रो यो सम्पूर्ण मिटिङ, सम्पूर्ण एजुकेसन, यो सम्पूर्णको एक प्रयोजन नै यो हो कि तपाईले चाहेको इच्छा, तपाईको जुन इच्छा छ त्यो इच्छा तपाईको भित्री सबकन्सियस मनमा रम्न थालोस् क्या। बुझ्नुभयो नि? ह्याबिटमा आउने भने पनि त्यही हो, कुनै चिजलाई तपाईले बार बार गर्नुहुन्छ त्यो अटोमेटिक तपाईको त्यो जेहनमा उत्रेको हुन्छ, फेरि त्यसलाई प्लान गर्नै पर्दैन, अटोमेटिक आँखा खुल्ने बित्तिकै तपाई त्यो काम गर्नुहुन्छ, त्यो खानुहुन्छ हो। त्यो सम्पूर्ण कार्यक्रमको प्रयोजन भनेको नै तपाई भित्रको जुन पावर छ, सबकन्सियस माइन्ड छ, यो तपाईको इच्छा, तपाईको प्लान, तपाईको टार्गेट, तपाईको गोललाई भित्र त्यसमा उतार्नु हो यसको लक्ष्य भनेको नै। अब यो उत्रिन्छ कसको? जो रेगुलर आउँछ। उत्रिन्छ कसको?
जसले विश्वास गरेको हुन्छ उत्रिन्छ कसको हैन, जसले त्यसलाई आचरणमा पनि ढालेको हुन्छ। सो यो ध्यान राख्नु होला, किनकि यो नै मुख्य प्रयोजन हुन्छ। तर नीलम सरलाई सिद्धार्थ सरले जुन भन्न खोज्नु भएको त्यो कारण के थियो कि 6 महिनामा पनि यसको जेएनमा उत्रिनेवाला छैन सफलता, 8 महिनामा पनि, 5औं महिना, 4औं महिना, तेस्रो महिना, 7औं महिनामा पनि यो भित्र यो सफलता यसको मनमा उत्रिनेवाला छैन। तर यो लगातार मेरो कुरालाई मानेर यदि आफू आइ गर्यो भने एक न एक दिन चाहिँ यसको जीवनमा उत्रिन्छ भनेर नै वास्तवमा सिद्धार्थ सरले उहाँलाई त्यो निर्देश दिनुभएको थियो। अनि आज तपाईको अगाडि म छु। म जस्तो युनिभर्सल क्राउन डाइरेक्टर नीलम सरको तल कमसे कम आजको डेटमा 30 जना भन्दा धेरै छन् होला। क्यान यु इमेजिन हैन? अनि त्यसको कारणले हो त्यही 2500 को अस्थायी कन्डक्टरको जागिर खानी मान्छेको अहिले महिनाको इन्कम लगभग 8 लाख रुपैयाँ छ। कहाँ 2500 रुपैयाँ, कहाँ 8 लाख रुपैयाँ। कल्पना गर्नु त 8 लाख रुपैयाँ भनेको कसको स्यालेरी हुन्छ यहाँ भन्नु भने हो त्यही कन्डक्टर मान्छे जसले धेरै उसले मारुति 800 किन्न सक्थ्यो होला जिन्दगीमा यदि त्यही बस कन्डक्टर नै हुन्थ्यो भने। त्यही त हो, बस कन्डक्टरले एक त कारको बारेमा सोचेको हुँदैन, बस कन्डक्टरले धेरै भयो भने उसको बाइक हुन सक्थ्यो हैन। तर त्यही बस कन्डक्टरको जब मनोभूमि बदल्यो, त्यो मिटिङमा गएर सिद्धार्थ सरको त्यो सक्सेस सेमिनारमा लगातार 9 महिना गएर जब त्यो मनोभूमि बदल्यो त आज त्यो व्यक्ति लगभग 2 करोडको मर्सिडिज बेन्जमा घुमिरहेको हुन्छ। तपाईहरुलाई थाहा छ पहिलो विजय उत्सवमा हाम्रो स्मार्ट क्याफेको बाहिर मर्सिडिज बेन्ज उभिएको थियो, त्यो लगभग 2 करोड रुपैयाँको पर्छ। बुझ्नुभयो नि? सो थ्यांक यू सर। जो पनि साथीहरुलाई यस्तो लाग्छ कि म एक्लै गएर के हुन्छ त एक्लै गएर यही हुन्छ। थ्यांक यू। थ्यांक यू सर, थ्यांक यू। म सम्पूर्ण इन्टायर टिम जसो त्यो बेलामा